नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईँ अहिले एभिन्यूज एट सेभेनमा हुनुहुन्छ। म प्रभा थापा, म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपाल महिला साफ च्याम्पियनसिपको उपविजेतामै सीमित, भारतलाई पाँचौँ पटक उपाधि। चन्द नेकपालाई शान्तिपूर्ण बाटोमा आउन प्रधानमन्त्रीको आग्रह, पार्टी एकता आकस्मिक रूपमा टुङ्गिने भनाइ। कोरिया भाषा परीक्षाका लागि पहिलो चरणको आवेदन खुला, 11 घन्टामा 35,000ले दिए आवेदन। निजी मेडिकल कलेजको मनमानी शुल्क असुलीमा विश्वविद्यालयकै मिलेमतो, दोषीलाई उन्मुक्ति दिन सरकार र राजनीतिक दल नै सक्रिय। मुस्लिम आयोगका अध्यक्षको नियुक्ति प्रक्रिया बारे राष्ट्रिय सभामा असन्तुष्टि, सुनवाई समिति गैर जिम्मेवार बनेको सांसदहरूको आरोप। अधिकारको दुरुपयोग भएको छ। कर्णाली करिडोर निर्माण कार्य तीव्र, 71 किलोमिटर सडकमा गाडी चल्न थालेपछि स्थानीय उत्साहित। र ब्रेक्जिट प्रक्रिया टुङ्ग्याउन युद्वारा 2 महिनाको समय अवधि थप, अर्को साता पुनः मतदान गराउने बेलायती प्रधानमन्त्रीको तयारी। प्रभा, पाँचौँ महिला साफ च्याम्पियनसिपमा नेपाल चाहिँ भारतसँग 3-1 पराजित भएको छ र उपविजेतामै चित्त बुझाएको छ। पक्कै पनि सुभाष, योभन्दा अगाडि पनि सेमिफाइनलमा पुग्दै गर्दा चाहिँ भारतसँगै पराजित भएको थियो भने योपालि पनि भारतसँगै पराजित भएको छ। पक्कै पनि। अब खबरको सिलसिला प्रारम्भ गरौँ महिला साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्गबाट। पाँचौँ महिला साफ च्याम्पियनसिपमा आज नेपालले उपविजेतामै चित्त बुझाउनु परेको छ। विराटनगरमा आज भएको फाइनल खेलमा नेपाललाई 3-1 पराजित गर्दै भारतले लगातार 5 पटक उपाधि हात पारेको हो। मौकाहरूलाई सदुपयोग गर्न नसक्दा नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा फेरि एकपटक भारतसँग पराजित भएको छ। भारत भने नेपाललाई 3-1 अन्तरले पराजित गर्दै लगातार 5 पटक साफ महिला च्याम्पियनसिपको उपाधि जित्दै दक्षिण एसियामा आफ्नो रवाफलाई निरन्तरता दिन सफल भएको छ। नेपाल भारतसँग फाइनलमा यो 6 पटक भिडिरहेको थियो भने यसअघिको 5 भिडन्तमा नेपाल फाइनलमै पराजित हुँदा उपविजेता बनेको थियो। यो पटक पनि घरेलु दर्शक र घरेलु भूमिमा इतिहास रच्ने सुनौलो अवसर नेपाली टिमलाई रहेको थियो। नेपाली टिमले शहीद रङ्गशालामा बलियो प्रतिद्वन्दी भारत विरुद्ध सुरुवात भने राम्रो गर्यो, तर पाएको मौकालाई सदुपयोग गर्न सकेनन्। साबित्रा भण्डारीले केही उत्कृष्ट मौका चुकाइन् भने खेलको 26 मिनटमा भारतले अग्रता कायम गर्यो। डालिमाले 35 या टाढा हानेको फ्रिकिक पहाड सिधै गोलमा परिणत भयो र भारतले 1-0 अग्रता कायम गर्यो, तर नेपालले 33 मिनटमा बराबरी गोल फर्कायो। पुनम जाग्रा मगरको लामो क्रसमा साबिताको हेडरले चाली चुन्यो र नेपालले खेललाई 1-1 बराबरीमा पुर्याउँदा साबित्रा भण्डारी नेपालको लागि सर्वाधिक गोल गर्ने दोस्रो खेलाडीको रेकर्ड कायम गर्न सफल रहिन्। उनको यो 26 अन्तर्राष्ट्रिय गोल हो। पहिलो हाफको अन्तिम मिनटमा साबिताले 1-1 गोल गर्ने सुनौलो मौका चुकाइन् र पहिलो हाफ 1-1 बराबरीमा सकियो। दोस्रो हाफमा भने कमजोर डिफेन्सको फाइदा उठाउँदै भारतले 2 थप्यो। 63 मिनटमा ग्रेसी ड्याङमै र 78 मिनटमा अन्जु तामाङले गोल गरिन् र भारत नेपाललाई 3-1 पराजित गर्दै लगातार 5 पटक साफ महिला च्याम्पियनसिपको उपाधि उचाल्न सफल भएको हो। नेपाल भने 4 पटक साफ महिला च्याम्पियनसिपको उपविजेतामै समेटिएको छ। दक्षिण एसियाली खेलकुद साखको 2 संस्करणको फाइनलमा पनि नेपाल भारतसँग नै हारेको थियो। यसरी नेपालले भारतलाई छिचोल्न सकेन र पहिलो पटक उपाधि जित्ने लक्ष्य पुरा हुन सकेन। यसैबीच खेलाडी प्रशिक्षकलाई आज हामीले भारतसँग पटक पटक पराजित हुनुको कारणबारे सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छ। मा
एक त खुसी भन्नाले खुसी त लागेको छैन. आफ्नो होम ग्राउन्डमा हामीले यत्रो यत्रो 3 करोड जनतालाई हामीले खुसी दिन सकेनौँ, त्यसमा अलिक दुःख लागेको छ. र हामी नेक्स्ट टाइममा यस्तो हुनबाट हामी जस हामी हुन दिँदैनौँ यस्तो ऊ, त्यसको लागि यत्रो 3 करोड जनतालाई आइएम सरी मेरो टिमको तर्फबाट. होइन हामीले सक्दो हामीले खेलेको प्रयास गरेको, तर हल्का हाम्रो डिफेन्सिभमा अलिकता मिस्टेक कारणले गर्दा हामीले गोल खान पुग्यौँ. त्यही कारणले गर्दाखेरि अलिकति हाम्रो प्रेसर पनि भयो, र आगामी दिनमा हामीले त्यस्तो गर्ने छैनौँ. र हामीले सक्दो त खेल्न त कोसिस गरेको, तर हल्का मिस्टेकले गर्दाखेरि गोल खान चुक्यौँ सरी. जुन पाएको अपर्च्युनिटीले क्याच गर्न सकेनौँ, त्यही नै हाम्रो लागि टर्निङ पोइन्ट थियो. जुन पाएको चान्सेसहरू मिस भयो, अब मिस पासेसहरू भएर चाहिँ जुन यो रिजल्ट चाहिँ उल्टियो, त्यही नै हो जस्तो लाग्छ. यसको लागि चाहिँ अहिले जुन माहौल थियो, जुन नेपाली समर्थनले जुन हामीलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ होइन, त्यसले गर्दाखेरि भोलिका दिनहरूमा जित्दा मात्र होइन कि हार्न पनि यतिको सपोर्ट गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ हामी सबै एकदम खुसी छौँ. जुन यो हारेको पीडालाई चाहिँ एउटा चाहिँ आँसुमा चाहिँ परिणत नभइकन आम दर्शकको चाहिँ मुख अनुहार हेरेर चाहिँ हामीले भित्र हामी भित्रको आँसुलाई लुकाउन बाध्य भयौँ. त्यसको लागि चाहिँ आगामी दिनमा पनि यस्तै साथको अपेक्षा गर्दछु. हामी फाइनलको मुखमा आएर लास्टमा हार्यो, एकदम नराम्रो फिल भइरहेको छ. अब आफ्नै ठाउँमा यसरी हार्दाखेरि नरमाइलो फिल अभियसली हुन्छ. अब सारा नेपालीले यस्तो होप जित्छ भनेर होप गरेको थियो, अब हामीले उहाँहरूलाई राम्रो रिजल्ट दिन सकेनौँ. तर अब आउने आगामी दिनमा हामी राम्रो रिजल्ट दिनेछौँ. तर हामी कहिले हामी नेपाली हौँ, हामी कहिले हार मान्दैनौँ. हामी मैले पहिला पनि भनेको थिएँ, हामी कहिले हार मान्दैनौँ. हामी अब आउने यसमा हामी राम्रो बेटर पर्फर्मेन्स दिनेछौँ. एकदम नराम्रो लागिरहेछ होइन, अब हामी जहिले पनि इन्डियासँग हारिरहेछ, योपालि त झन् हार्छ भनेर सोचेको पनि थिएन होइन. अब सरको सपना, हाम्रो सबैको सपना गोल्ड मेडल होइन, त्यसको लागि गोल्ड मेडल दिन्थ्यो, त्यो चाहिँ हामीले पुरा गर्न सकेनौँ. एकदम नराम्रो आइरहेछ भयो. दर्शकवृन्द, 5 औं महिला साफ च्याम्पियनसिपमा आज नेपालले उपविजेतामै चित्त बुझाउनु परेको छ. र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता सरिता श्रेष्ठ. सरिता, आजको खेलमा भारतसँग नेपालले पराजित हुनु परेको छ, त्यो पनि 3-1 जुन योभन्दा अगाडिका संस्करणहरूमा पनि भारतसँग यसै गरी पटक पटक पराजित हुँदै आउनु परेको छ, हाम्रो स्तर उस्तै देखियो, यो विषयमा बताइदिनुहोस् न. प्रभा, यहाँले भन्नुभएको जस्तै आज पनि नेपाल 3-1 पराजित भएको छ. यो पहिलोचोटि अथवा दोस्रो पटक होइन, यो 6-6 पटक हो नेपाल भारतसँग भिडेको, त्यही पनि फाइनलमा. र यो 6 पटक फाइनल खेल्दा पनि नेपाल हारेको छ. नेपाली खेलाडीहरूको जुन किसिमको प्रदर्शन आज हामीले यो सही रङ्गशालामा बसेर हिँड्ने अवसर पायौँ, त्यो हेर्दाखेरि आज अलिकति डिफेन्समा कमजोरी देखियो, गोलकिपरको एकचोटि गल्ती देखियो. तर खेलाडीहरूले मेहनत गरेको, खेलाडीहरूको चाहिँ स्तर उनीहरूले सक्ने जति प्रदर्शन गरेको हामीले देख्यौँ. तर अब के देखियो भन्दाखेरि भारत नेपालभन्दा निकै नै माथिको पछिल्लो स्तरको प्राविधिक रूपमा चुस्त देखियो. त्यो हिसाबले चाहिँ नेपालले मेहनत गर्दा गर्दै पनि त्यो स्तरसम्म पुग्न नसकेको चाहिँ छर्लङ्ग देखिन्थ्यो. यसको लागि चाहिँ विशेष त अब नेपाली खेलाडीहरूलाई यो वर्षमा एउटा अथवा दुईवटा प्रतियोगिता होइन, एक्सपोजरहरूको कमी र खेलाडीहरू चाहिँ घरेलु जुन एउटा लिगहरूको जुन व्यवस्था नभएको त्यो कारणले गर्दाखेरि मात्र खेलाडीहरू पछि परेको देख्यो. र अब यस्तो किसिमको एक्सपोजरहरू दिने, यस्तो किसिमको सेवा सुविधा दिने हो भने चाहिँ अब बिस्तारै भारत हाल्न सकिन्छ भन्ने झलक चाहिँ दियो. तर स्तर हेर्ने हो भने भारत र नेपालकोमा आज हामीले प्रस्तै मैदानमा देखेको थियौँ, केही स्तर पक्कै पनि नेपाललाई कम देखियो. तर पनि आज जुन प्रदर्शन खेलाडीहरूलाई चाहिँ खेलाडीहरूले गरे, यो खेलाडीहरूलाई हौसला दिन आज यो शहीद रङ्गशालामा आइपुगेका दर्शकहरूको हामीले कुरा गर्नैपर्छ. उल्लासपूर्ण रूपमा झन्डै 7-8 हजार दर्शकहरूको उपस्थिति रहेको थियो. यहाँनिर खुट्टा टेक्ने ठाउँ पनि थिएन. ब्यानरहरू लिएर, नेपालको झन्डा लिएर नेपाली महिला खेलाडीहरूलाई सपोर्ट गर्नको लागि चाहिँ सम्भवतः यो पहिलोपटक हुनुपर्छ, किनभने यो अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा महिलाको लागि भएको पनि पहिलोपटक हो. र यो हिसाबमा चाहिँ आज दर्शकहरूको उपस्थिति एकदमै सराहनीय थियो र दर्शकहरूले यो हार
पछि पनि खेलाडीहरूलाई चाहिँ उत्साह दिएका छन् र खेलाडीहरूलाई चाहिँ ताली बजाएर खेलाडीहरूलाई चाहिँ एकदमै प्रेज गरेका छन्। यो हिसाबले आज दर्शकको उपस्थितिलाई चाहिँ एकदमै सराहनीय मान्न सक्ने स्थिति चाहिँ रहेको थियो प्रभा आज यो मैदानमा। सरिता, जसरी आफ्नो घरेलु मैदानमा खेल खेलिरहँदा जुन आफ्नो एउटा इतिहास रच्ने लक्ष्य थियो नेपाली टिमको, त्यो पुरा हुन त सकेन। त्यस पछाडि जुन प्रशिक्षकसँग पनि तपाईँले कुराकानी गर्नुभयो होला, उनको प्रतिक्रिया के छ यो विषयलाई लिएर, यो पनि बताइदिनुहोस् न। हामीले कुरा गऱ्यौँ, यो जस्तो अलिकति कुरा गरौँ यो नेपाल र भारतको खेलकै बारेमा अलिकति म जोड्न चाहेँ प्रभा। नेपाल र भारत यो 11 पटक चाहिँ भिडेका हुन् र नेपाल यो 8 पटक भारतसँग हारेको हो। दुईचोटि बराबरी खेलेको छ र एकचोटि पछिल्लो पटक हिरो गोल्ड कपमा भारतलाई भारतमा नै टिम एकले हराएको थियो र नेपालले अहिलेसम्म चाहिँ भारतको गोल पोस्टमा यो 11 खेल खेल्ने क्रममा 8 गोल गरेको छ भने भारतले नेपाललाई 30 गोल गरेको स्थिति रहेको छ। यसले पनि स्तर छर्नम हुन्छ र अब विशेष त यो 3 दशक लामो नेपाली महिला फुटबलको इतिहासमा पहिलो पटक उपाधि उचाल्ने जुन लक्ष्य थियो त्यो लक्ष्य पुरा नहुँदाखेरि हामीले भर्खरै टिभीमा पनि देखायौँ, कप्तान निरु थापा धेरै बेरसम्म रोइरहनु भएको थियो, अन्य खेलाडीहरू निराश थिए, विशेष त प्रशिक्षक हरिकर्ता जो नेपाली राष्ट्रिय फुटबल टिमका अहिलेसम्मकै नै सर्वाधिक उच्च गोलकर्ता हुनुहुन्छ, उहाँले खेलाडीको रूपमा पनि नेपाललाई कुनै पनि उपाधि दिलाउन सक्नु भएको थिएन। उहाँको प्रदर्शन सधैँ नै उल्लेखनीय रहेको थियो तर यो पटक उहाँले चाहिँ प्रशिक्षकको रूपमा जुन एउटा टाइटल जित्ने भन्ने एउटा लक्ष्य रहेको थियो त्यो टाइटल जित्न पाउँदा उहाँ निकै नै निराश हुनुहुन्थ्यो र विशेष त अब यो खेलाडीहरूको जुन प्रदर्शन गरेका छन् त्यो प्रदर्शनलाई अब कन्टिन्यू गर्नको लागि र भोलि पर्सि यो खेलाडीहरूलाई चाहिँ नेपाललाई उपाधि दिलाउनको लागि चाहिँ एन्फाले विशेष त सरकारले अब लगानी बढाउनुपर्छ र प्रतियोगिता सेवा सुविधा बढाउनुपर्छ भनेर चाहिँ हामीले अगाडि सरकारले भन्नुभएको थियो। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता सरिता श्रेष्ठ। र 5 महिला साफ च्याम्पियनसिपमा नेपालले उपविजेतामै चित्त बुझाउनु परेको छ र आज भएको खेलमा भारतले लगातार 5 पटक उपाधि हात पारेको छ भने आज पनि उपाधि हात परेको छ र नेपाललाई 3-1 पराजित गरेको छ। यो विषयमा हामीलाई विस्तृतमा जानकारी गराउनु हुँदै थियो हाम्रा वरिष्ठ संवाददाता सरिता श्रेष्ठ। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रिया आकस्मिक रूपमा टुङ्गिने बताएका छन्। पैरहवा पुगेका प्रधानमन्त्री ओलीले नेकपाको स्थानीय तहको एकता आकस्मिक रूपमा टुङ्गिने बताएका हुन्। उनले चुनावी गठबन्धन, पार्टी एकता घोषणा जस्ता नेकपाका धेरै गतिविधि आकस्मिक रूपमा टुङ्गिएकाले स्थानीय तहको एकता पनि आकस्मिक रूपमा नै टुङ्गिने बताएका हुन्। आकस्मिक ढङ्गले हुने गर्छन् यस्ता कुरा तपाईँलाई थाहै छ, चुनावी तालमेल पनि आकस्मिक ढङ्गले भएको थियो, पार्टी एकता पनि आकस्मिक ढङ्गले भएको थियो, तपाईँको प्रश्नको जवाफ पनि आकस्मिक ढङ्गले दिँदैछ। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई पनि शान्तिपूर्ण बाटोमा आउन आग्रह गरे। उनले भैरहवा विमानस्थलको निरीक्षण गर्दै काम छिटो सक्न निर्देशन समेत दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीको नियुक्ति प्रक्रियाका सम्बन्धमा संसदमा प्रश्न उठाएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै कङ्ग्रेस सांसद अनिता देवकोटाले संविधानको मर्म र भावना विपरीत कुनै पार्टीको केन्द्रीय सदस्य रहेका व्यक्तिलाई संवैधानिक आयोगमा नियुक्त गरिनु दुर्भाग्यपूर्ण भएको बताइन्। उनले सुनवाई समितिलाई अनिर्णयको बन्दी बनाएर अधिकारको दुरुपयोग गरेको बताइन्। समितिले 45 दिनसम्म पनि स्वीकार वा अस्वीकार नगरी अनिर्णयको बन्दी बनायो, यसले संसदीय सुनवाई समितिको अधिकारको दुरुपयोग भएको छ। जनताको विश्वास, संसदीय सुनवाईप्रति जनताको विश्वासको कुठाराघात गरेको छ, यसको महत्त्व घटाएको छ सम्मान्य सभा अध्यक्षज्यू। सुनवाई समितिमा अनुमोदित नभए पनि बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले अन्सारीलाई अध्यक्षमा नियुक्त गरेकी थिइन्। अन्सारीको नागरिकता र शैक्षिक प्रमाणपत्रको विषयमा सुनवाई समितिमा उजुरी परेको थियो। राष्ट्रिय सभाको शून्य समयमा बोल्ने अन्य सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए।
सुभाष निजी मेडिकल कलेजले मनोमानी रूपमा शुल्कहरू असुल्दै आएको छ र त्यसमा चाहिँ विश्वविद्यालयकै मनोमानी रहेको भनेर चाहिँ मिलेमतो रहेको भनेर चाहिँ खुलासा भएको छ। पक्कै पनि प्रभाव विद्यार्थीहरूको दबावपछि गैर कानुनी जुन शुल्क उनीहरूले लिगिरहेको थिए त्यो शुल्क चाहिँ फिर्ता गर्न सरकार तयार भएको छ। अवश्य र यस सम्बन्धी थप खबर, सम्बन्धन प्राप्त मेडिकल कलेजहरूले विद्यार्थीबाट लिएको गैर कानुनी शुल्कमा त्रिभुवन विश्वविद्यालयकै संलग्नता रहेको ठहर छ। विद्यार्थीहरूको दबावपछि गैर कानुनी शुल्क फिर्ता गराउन तयार भए पनि सरकार र विश्वविद्यालय कलेज सञ्चालकलाई छुटकारा दिन लागेका छन्। ललितपुरको किस्ट मेडिकल कलेज, पोखराको गण्डकी मेडिकल कलेज, चितवन मेडिकल कलेज, भैरहवा मेडिकल कलेज लगायतले चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीबाट सरकारले तोकेभन्दा बढी शुल्क उठाएको भन्दै नेपाल मेडिकल काउन्सिलले छानबिन गरेको थियो। मेडिकल कलेजहरूले छानबिनपछि अनियमितता भएको प्रष्ट देखिएको छ भने त्यसमा स्वयं विश्वविद्यालय कार्यकारी परिषदकै संलग्नता रहेको ठहर काउन्सिलको छ। 38.5 लाख ट्युसन फीभित्र के पर्छ त त्यो डिफाइन गरिदिएको छैन, कसैले त गर्नुपर्थ्यो नि त्यो तोकेपछि, विश्वविद्यालयले गर्ने हो या शिक्षा मन्त्रालयले गर्ने हो या नेपाल सरकारले गर्ने हो, त्यो गरिदिनु पर्थ्यो। त्यो नगर्नु एउटा त्यो भनौँ बेमान गर्ने एउटा अवसर दिलाउनु जस्तो हो त्यस्तो। विद्यार्थी सङ्गठनको दबावपछि शिक्षा मन्त्री, त्रिभुवन विश्वविद्यालयका उपकुलपति, विद्यार्थी सङ्गठन लगायत सरोकारवालाको उपस्थितिमा बैठक भएको थियो। वैशाखमा एक महिनाभित्र अतिरिक्त विषयमा उठाइएको शुल्क फिर्ता गर्ने मात्रै निर्णय गरेको छ। सो छलफलमा उपस्थित विद्यार्थी सङ्गठनका प्रतिनिधिले कारबाहीको विषयमा छलफल नभएको बताए। टियु अन्तर्गतका जुनसुकै कलेज, टियु मात्रै होइन केयुको केयु अन्तर्गतका कलेजले पनि मनमानी ढङ्गले अतिरिक्त शुल्क लिइराखेको छ। त्यही भएर हाम्रो आन्दोलन एउटा टियुमा मात्र नभइकन अहिले चाहिँ सरकार विरुद्ध पनि उठेको आन्दोलन। गैर कानुनी रूपमा उठाएको शुल्क फिर्ता गर्ने तर गैर कानुनी काम गरेको विषयमा उन्मुक्ति दिन सरकार र विश्वविद्यालय लागेको स्पष्ट हुन्छ। सत्तारूढ दलकी सांसद समेत रहेकी अनेरा सोभिकी अध्यक्ष नबिना लामाले यो विषयमा संसदमा उठाउन खोज्दा समय समेत नपाएको आक्रोश पोखिन्। एउटा हजारौँ विद्यार्थीहरूको चाहिँ शोषण गरिरहँदाखेरि त्यस्ता मेडिकल माफियाहरूलाई चाहिँ छुट दिने यो कहीँ हुन्छ? त्यस कारण सरकार कहाँ छन्? शिक्षा मन्त्री के गरिरहेछन्? मैले चाहिँ पार्लियामेन्टमा मैले अस्ति पनि सचेतकलाई चाहिँ बोल्नको लागि मैले टाइम मागिरहेको थियो, अब दिइरहेको छैन। कलेज सञ्चालकहरूले गैर कानुनी शुल्क उठाएको आफैले स्वीकार गरिरहेका छन्। लामो समयदेखि यसरी गैर कानुनी शुल्क उठाउने गरिएको मेडिकल काउन्सिलले निष्कर्ष निकालेको छ। तर यो अवस्थामा नियमनकारी निकाय विश्वविद्यालय, शिक्षा मन्त्रालय, नेपाल सरकार मौनता साध्दै गैर कानुनी कामलाई बढावा दिएको विद्यार्थीहरूको गुनासो छ। कर्णाली करिडोर अन्तर्गत कालीकोट बाजुरा सडक खण्डमा यातायात सञ्चालनमा आएको छ। 285 किलोमिटर सडक खण्डमध्ये 71 किलोमिटरमा हलुका सवारी साधन सञ्चालनमा आएको हो। सुर्खेतदेखि हुम्लासम्म जोडिएको 285 किलोमिटर कर्णाली करिडोरको 71 किलोमिटर सडक खण्डमा यातायात सञ्चालन भएपछि बाजुराका बासिन्दा हर्षित भएका छन्। यातायात सञ्चालनको उद्घाटनमा सहभागी सांसदहरूले बाटो खोलेर यातायात चलाउनु मात्रै ठुलो कुरा नभई स्तर उन्नति गर्नुपर्ने आवश्यकता औँल्याए। कर्णाली करिडोरमा यातायात सञ्चालनमा आएपछि घर नजिकैबाट गाडी चढ्ने स्थानीयवासीको सपना पूरा भएको छ। गाडी चलेपछि गाउँमा थप सुविधा आउने विश्वास स्थानीयको छ। लैपुरदेखि लेब्रीसम्मको यातायात सेवा सञ्चालन कार्यक्रम मिति 2075/12/7 गते स्थान जगन्नाथ गाउँपालिका पिलिचोर बाजुरा। बाजुरा खण्डमा जगन्नाथ गाउँपालिकाको लैफुदेखि हिमाली गाउँपालिकाको लेब्डीसम्म सडक सञ्चालनमा आएको हो। अहिले बाजुरामा 6 र कालीकोटमा 6 गरी 12 जीपहरू सञ्चालन भएको सडक निर्माणमा खटिएका नेपाली सेनाले जानकारी दिएको छ। यातायात खुल्ला गरिएको सडक खण्डमा प्रति किलोमिटर 11 रुपियाँ भाडा दर कायम गरिएको छ। यातायात साधन भने बिहान 4 बजेदेखि साँझ 6 बजेसम्म मात्रै चलाउन दिइएको छ। कर्णाली करिडोरको पुरै सडक खण्डमा यातायात सञ्चालन नभएकोमा भने स्थानीयले असन्तुष्टि जनाएका छन्। निर्माणमा खटिएको सेनाको निगरानीमा यो सडक खण्डमा 4 मिनी ट्रकहरू समेत सञ्चालन गर्ने सहमति भएको छ। ट्रकहरूले बोक्ने सामानको भाडा भने प्रति किलोमिटर 15 पैसा कायम भएको छ। ट्रकहरू सञ्चालनमा आएपछि दैनिक उपभोग्य सामग्री ढुवानीमा सहयोग पुग्ने विश्वास गरिएको छ। धर्मराज पाध्याय, बाजुरा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल महिला साफ च्याम्पियनसिपको उपविजेतामै शिविर
भारतलाई पाँचौँ पटक उपाधि। चन्द नेकपालाई शान्तिपूर्ण बाटोमा आउन प्रधानमन्त्रीको आग्रह, पार्टी एकता आकस्मिक रूपमा टुङ्गिने भनाई। कोरिया भाषा परीक्षाका लागि पहिलो चरणको आवेदन खुला, 11 घन्टामा 35,000ले दिए आवेदन। निजी मेडिकल कलेजको मनोमानी शुल्क असुलीमा विश्वविद्यालयकै मिले मतो, दोषीलाई उन्मुक्ति दिन सरकार र राजनीतिक दल नै सक्रिय। मुस्लिम आयोगका अध्यक्षको नियुक्ति प्रक्रिया बारे राष्ट्रिय सभामा असन्तुष्टि, सुनवाई समिति गैर जिम्मेवार बनेको सांसदहरूको आरोप। अधिकारको दुरुपयोग भएको छ। कर्णाली करिडोर निर्माण कार्य तीव्र, 71 किलोमिटर सडकमा गाडी चल्न थालेपछि स्थानीय उत्साहित। र ब्रेक्जिट प्रक्रिया टुङ्ग्याउन युद्वारा 2 महिनाको समय अवधि थप, अर्को साता पुनः मतदान गराउने बेलायती प्रधानमन्त्रीको तयारी। प्रभा, सरकारले देशमै रोजगारीको उचित व्यवस्थापन गर्न नसक्दा हरेक नेपाली विदेशिनु बाध्यता भएको छ। पक्कै पनि, र यसको चाहिँ उदाहरणको रूपमा के लिन सकिन्छ भने, अहिले जुन कोरिया भाषा परीक्षाका लागि चाहिँ आवेदन खुला भएको छ, त्यसमा 1 घन्टामा 35,000ले चाहिँ आवेदन दिएका छन्। र यसै सम्बन्धी खबर अब विस्तृतमा। कोरियाली भाषा परीक्षाका लागि आवेदन खुल्ला भएको छ। सन् 2019का लागि रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत प्रथम चरणको कोरियाली भाषा परीक्षाका लागि आवेदन खुल्ला भएको हो। रोजगारी अनुमति प्रणाली इपिएस कोरिया शाखाले सन् 2019को लागि भाषा परीक्षाको आवेदन शुक्रबारबाट खुलाएको हो। भाषा परीक्षाका लागि परीक्षार्थीले आगामी 17 गतेसम्म आवेदन दिन सक्नेछन्। भाषा परीक्षा भने आगामी जेठ 25 र 26 हुनेछ। परीक्षा उत्तीर्ण हुँदैमा कोरिया जाने ग्यारेन्टी भने नभएको इपिएस कोरिया शाखाले जनाएको छ। कहिलेकाहीँ के हुन्छ भने, अब एग्रिकल्चर अलिक सिजनल हुने भएको हुनाले पनि अलिकति त्यसमा अलिक धेरै पास भयो भने अलिकति जान नपाएको अवस्था हो। तर पनि अब त्यसरी जान नगएको सङ्ख्या अलिकति कम हुँदै गइरहेछ। म्यानुफ्याक्चरिङमा त्यति राम्रो समस्या छैन। विगतका वर्षमा ग्लोबल आइएमई ब्याङ्कबाट मात्रै आवेदन शुल्क तिर्ने व्यवस्था गरेको इपिएस कोरिया शाखाले यो वर्ष आइएमई पे र ई सेवाबाट पनि शुल्क तिर्ने व्यवस्था गरेको हो। आवेदकले घरबाट पनि अनलाइन फारम भर्नुका साथै ई सेवा र आइएमई पेबाट आवेदन शुल्क बुझाउन सक्नेछन्। परीक्षा आवेदन फारम इपिएस कोरिया शाखाको वेबसाइटबाट भर्न सकिनेछ। .eps.nepal.gov.np भन्ने छ हाम्रो त्यो वेबसाइट खोल्यो भने त्यहाँ ट्युटोरियल पनि छ। ट्युटोरियल भनेको कसरी कसरी दरखास्तहरू बुझाउने अनि कसरी कसरी फारम भर्ने भनेर त्यहाँ सबै देखाइदिएको हुन्छ। भाषा परीक्षा आवेदनको लागि 18 वर्षदेखि 39 वर्षसम्मका व्यक्तिले मात्रै आवेदन दिन पाउनेछन्। सन् 2019मा उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि तथा पशुपालनतर्फ 3,000 गरी 10,050 कामदार लाने कोरियाको तयारी छ। छाउपडी कुप्रथा सम्बन्धी कानुन लागू भइसक्दा पनि छाउपडी प्रथा हट्न सकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगको छाउपडी सम्बन्धी राष्ट्रिय जाँचबुझ समितिले 5 महिना लगाएर गरेको अध्ययनले छाउपडी प्रथाको कानुन कार्यान्वयनको अवस्था फितल रहेको स्पष्ट पारेको छ। आयोगले छाउपडी प्रथाको कारण मानव अधिकारको उल्लङ्घन भएको निष्कर्ष निकाल्दै तथा कानुन कार्यान्वयनको पछिल्लो अवस्थाको अध्ययनको लागि समिति बनाएको थियो। मोहना अन्सारीको अध्यक्षतामा गठित समितिले अछाम र दैलेखमा गत कार्तिकदेखि अध्ययन गरेको थियो।
धर्मको आडमा महिनावारी भएको समयमा महिलालाई बहिष्कृत गर्ने, छाउगोठमा राख्ने, विभिन्न किसिमको विभेद, हिंसा र अमानवीय व्यवहार गरी मानव अधिकारको उल्लङ्घन हुने कार्य अहिले पनि कायमै रहेको प्रतिवेदनमा उल्लेख छ। साथै कानून कार्यान्वयनको अवस्था पनि प्रभाव शून्य रहेको निष्कर्ष निकालेको छ। त्यो कुराहरू गर्दै जाँदाखेरि एउटा चाहिँ मूल रूपमा के कुरा आयो भन्दाखेरि कानुन बारेको सचेतना छैन। दोस्रो चाहिँ यस्तो बेलामा छाउपडी भइसकेपछि अथवा बाहिर पर सरिसकेपछि भन्छन् अहिले त्यहाँको स्थानीय उसमा, पर सरिसकेपछि प्रयोग गर्ने साधनहरू पनि त्यो ठाउँमा चाहिँ छैन। पछिल्लो समयमा सोचमा परिवर्तन आएको भए पनि सुदूरपश्चिम क्षेत्रमा महिनावारी भएको समयमा महिलाहरू घरभित्र बस्दा देवी देवता रिसाउने तथा अनिष्ट हुने जस्ता रूढिवादी सोचका कारण छाउपडी प्रथा कुप्रथाको रूपमा नै रहेको छ। छन् कुनै सँगसँगै त उनीहरूका शिशुहरू पनि हरेक महिना चार दिनसम्म अझ पाँच दिन चाहिँ गई त सात दिनसम्म पनि छ र ती शिशुहरू त्यसरी जाँदा एभरेजमा दुई तिन वर्षसम्म त उनीहरू आमासँगै बस्छन् र उनीहरूको स्वास्थ्यमा कति उनीहरूको घातक परिणाम आउँछ भने पछिल्लो 10 वर्षमा 18 जना महिला तथा बालबालिकाको विभिन्न कारणले छाउगोठमा मृत्यु भएको छ। सर्वोच्च अदालतले दिएको आदेश बमोजिम सरकारले 2063 सालमा नै छाउपडी प्रथालाई कुरीति भनेर घोषणा गरेको थियो। साथै मुलुकी अपराध संहिता ऐन 2074ले पनि छाउपडी प्रथालाई भेदभाव तथा अपमानजन्य व्यवहार सम्बन्धी कसुरका रूपमा लिएको छ। प्रधानमन्त्री केपी ओलीले रूपन्देहीमा 2 विकास आयोजनाको उद्घाटन गरेका छन्। उनले बुटवल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना र रूपन्देही बुटवल नारायण सडक विस्तार आयोजनाको उद्घाटन गरेका हुन्। कार्यक्रममा उनले मुलुकको विकासको आधार नै शिक्षा र स्वास्थ्य भएकाले त्यसको पूर्वाधार निर्माणका लागि सरकार गम्भीर रहेको बताए। ले प्रगति गरेको छ, उन्नति गरेको छ, त्यसलाई हामीले हाम्रो घर आँगनमा ल्याएर त्यो विज्ञान प्रविधिको हामीले लाभ लिनुपर्दछ, त्यसबाट सेवा लिनुपर्दछ। उनले विकास देख्न नचाहनेहरूले नै विकास निर्माणको कामको विरोध गरिरहेको पनि उनले बताए। कार्यक्रममा उनले सिके राउतको उदाहरण दिँदै नेत्र विक्रम चन्द विप्लवलाई पनि शान्ति मार्गमा आउन आग्रह गरेका थिए। बाटो बनाएर गलत गर्यो, गलत गर्यो, हवाई मैदान बनाए, एयरपोर्ट बनाए, राम्रो बनाए, गलत गर्यो, गलत गर्यो। सिके राउतलाई शान्ति प्रक्रियामा ल्याए, विखण्डनवाद समाप्त भयो, बिल्कुल गलत भयो, राष्ट्रघात भयो, बर्बाद भयो। अब विप्लव समूह भनेर चिनिनेलाई यो विध्वंसकारी, आतङ्ककारी, लुटमारकारी, धुन्धुकारी काम गर्न निषेध गर्यो, त्यो त झन् बर्बाद भयो। बाटो चौडा भनेको, राजमार्ग चौडा भनेको, त्यो पनि बर्बाद भयो। भोलि बिहान तपाईँहरूले अखबारमा हेर्नु होला, यस्तै आउँछ कतिपय सञ्चार माध्यमहरू त्यसै गरी प्रस्तुत गराइएका छन्। प्रधानमन्त्री ओली रूपन्देही पुगेपछि त्यहाँको सुरक्षा व्यवस्था निकै कडा पारिएको थियो। उनको भ्रमणका कारण केही बेर पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध हुन पुगेको थियो। धर्म संघीयता लगायतका विषयमा जनताले चाहे जनमत संग्रह हुन सक्ने नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाको अभिव्यक्तिप्रति कङ्ग्रेसका अन्य नेताहरूले असहमति जनाएका छन्। राजधानीमा भएको कार्यक्रममा कङ्ग्रेस नेताहरू डाक्टर शेखर कोइराला र गगन थापाले शहीदहरूको रगतसँग साटिएको गणतन्त्र र संघीयतालाई संस्थागत गर्ने जिम्मा कङ्ग्रेसको काँधमा आएको समेत बताएका छन्। उनीहरूले राजनीति र धर्मलाई एकै ठाउँमा राखेर हेर्न नहुने बताए। यो सरकारले चाहेको छैन कि कम्युनिस्ट संघीयता चाहँदै चाहँदैन। अब हामी पनि के भन्दैछौँ भने संघीयता अब काम लागेन, भएन, हुँदैन भन्छ। लोकतन्त्रमा मात्रै संघीयता हुनसक्छ, लोकतान्त्रिक पार्टीको नेपाली कङ्ग्रेस मात्रै हो र संघीयतालाई सफल बनाउने जिम्मेवारी पनि हाम्रो मात्रै हो भन्ने कुरा पनि म तपाईँहरूको माझमा राख्छु। पार्टीको जिम्मेवार नेताहरूले खुला ठाउँहरूमा पार्टीको बन्द कोठाका छलफलहरूमा केही पनि नराख्ने, तर पार्टीको खुला छलफलमा गएर यो विषयमा जनमत सङ्ग्रह गरौँ, त्यो विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने ढङ्गबाट जाने भने यसले पार्टीलाई ठुलो भडकालोमा लिएर जान्छ, अलमलमा लिएर जान्छ। यो नगर मेरो सबै नेताहरूसँग आग्रह गरौँ, पार्टीको कुन तहमा छलफल गरौँ, के के कुरामा पार्टीको डिपार्चर गर्नुपर्ने गरौँ छलफल।
कङ्ग्रेस नेत्री सुजाता कोइरालाले मुलुक र प्रजातन्त्रका निम्ति कङ्ग्रेस एक ठिक्का हुनुपर्ने जिकिर गरिन्। नेताहरूले संवैधानिक राष्ट्रपतिको अहिलेको क्रियाशीलता र सक्रिय भूमिकाले छस्काएको टिप्पणी गरिन्। सुभाष संखुवा सभाको एक प्राथमिक स्वास्थ्य केन्द्रमा जुन न्यून दरबन्दीका कारण त्यहाँका सेवाग्राहीहरू मर्कामा परेका छन्। पक्कै पनि प्रभा, सेवाग्राहीको चाप बढे हुँदा स्वास्थ्य कर्मीले दिने सेवा सुविधामा चाहिँ आशंका उत्पन्न हुन्छ र यस सम्बन्धी थप खबर। संखुवा सभाको 5 खपन नगरपालिका स्थित वाना प्राथमिक स्वास्थ्य केन्द्रमा न्यून दरबन्दीका कारण सेवाग्राही समस्यामा परेका छन्। सेवाग्राही अनुसार दरबन्दी नहुँदा कार्यरत स्वास्थ्य कर्मीहरू 24 घन्टा खटिन बाध्य भएका छन्। 5 खपन नगरपालिकाको प्रमुख स्वास्थ्य केन्द्र भएकाले वार्षिक 10,000 बिरामीले यहाँबाट सेवा लिइरहेका छन्। खोप तथा अतिरिक्त सेवाका साथै 100 भन्दा बढी गर्भवतीलाई प्रसूति सेवा पनि केन्द्रले दिइरहेको तथ्याङ्क छ। तर केन्द्रमा जम्मा 11 जना स्वास्थ्य कर्मी छन्। स्वास्थ्य कर्मीको अभावमा यहाँको सेवा प्रभावित भइरहेको केन्द्रका जनस्वास्थ्य अधिकृत कोशराज श्रेष्ठ बताउँछन्। जति सेवाग्राहीहरूको सङ्ख्या छ, जति सेवाग्राहीहरू आउँछन्, त्यसको अनुपातमा स्वास्थ्य प्रदायकहरू स्वास्थ्य कर्मीहरू चाहिँ न्यून दरबन्दी र न्यून भएको कारणले गर्दाखेरि हामीले अझै पनि सेवाग्राहीलाई सोचे जस्तो भने जस्तो सरकारले चाहे जस्तो हामीले चाहे जस्तो गुणस्तरीय स्वास्थ्य सेवाहरू प्रभावकारी रूपमा गुणस्तरीय ढङ्गबाट प्रदान गरिन नरहेको अवस्थाहरू छ। सेवा प्रभावकारी सञ्चालनका लागि विभिन्न निकायहरूबाट सहयोग लिई उपकरणहरू जुटाएर सेवा उपचार चलिरहेको छ। केन्द्रमा पछिल्लो समय कम्प्युटर जडान गरी ल्याब प्रशासन र बिरामीको रिपोर्ट कम्प्युटरबाटै दिने व्यवस्था हुँदा काममा सहज भएको छ। त्योभन्दा आधुनिक तरिकाले जुन टेस्ट गर्यो त्यो टेस्ट मात्र यो कम्प्युटरबाट चट्ट हामी गरेर प्रिन्ट गरेर त्यसलाई हाइलाइट गरेर दिन्छौँ। त्यो टिकाउ पनि हुन्छ र बिरामीलाई राख्न पनि सजिलो हुन्छ। 2033 सालमा स्थापना भएको केन्द्र भौतिक साधन जेनतेन जुटाएर सञ्चालन गरिरहेको भए पनि न्यून दरबन्दीका कारण समस्या परिरहेको छ। कार्यालय सहयोगी सहित जम्मा 11 जना स्वास्थ्य कर्मी मात्र केन्द्रमा कार्यरत रहेका छन्। न्यून दरबन्दी भएका कारण 11 जना स्वास्थ्य कर्मी 24 घन्टा खटिन बाध्य भएका छन्। त्यस्तै भौतिक संरचना अभावमा एउटा कोठाबाट ECG, भिडियो एक्सरे, गर्भवती जाँच र परिवार नियोजन जस्ता सेवा दिइरहेको छ। मेघराज तामाङ, संखुवा सभा। फागु पूर्णिमाको चहल पहल लगत्तै काठमाडौँस्थित थबही अर्थात् ठमेलमा बिहिबार चकदियो जात्रा मनाइयो। भगवान बहालीस्थित चकदियो अर्थात् सिंहसार्थ बाहुको प्रतिमालाई नगरको विभिन्न स्थानको परिक्रमा गराई जात्रा मनाइयो। हरेक फागु पूर्णिमाको भोलिपल्ट थबही ठमेलको भगवान बहालमा अवस्थित चकदियो अर्थात् सिंहसार्थ बाहुको मूर्तिलाई खटमा राखी शहरभित्रको विभिन्न स्थानमा नगर परिक्रमा गराई जात्रा मनाउने चलन भए अनुसार बिहिबार थबही ठमेलवासीले चकदियो जात्रा मनाए। भाषामा चकदियो भन्नाले चम्किलो अनुहार भएको भगवान भन्ने बुझिन्छ, जसलाई सिंहसार्थ बाहु भनेर पनि चिनिन्छ। किम्वदन्ती अनुसार 12 शताब्दीमा राजा भएका सिंहसार्थ बाहु देश र जनताको बारेमा जानकारी लिन नगरको मुख्य मुख्य स्थानहरूमा घुम्ने गर्दथे। जनताप्रति चासो लिने उनको यही व्यवहारलाई सम्झना गरी उनको प्रतिमालाई खटमा राखी नगर परिक्रमा गराई जात्रा मनाउने प्रचलन रहिआएको हो। सिंहसार्थ बाहुलाई प्रथम पटक तिब्बतमा पुगी नुन बोकी ल्याएर जनतालाई खुवाउने व्यक्तिका रूपमा समेत चिनिन्छ। थबही ठमेलबाट धिमे बाजा गाजाका साथ सुरु भएको खट जात्रा ज्याठा असन भोटाहिटी महाबौद्ध
केलटोल इन्द्रचोक किलागल हनुमान ढोका हुँदै अन्त्यमा थ बही भगवान बहाल पुगी समापन भएको थियो। नगर परिक्रमा गर्ने क्रममा इतुम बहाल परिसरमा आइपुग्दा पनि बाजा बजाउन बन्द गरिएको थियो। धार्मिक किंवदन्ती अनुसार सिंह सार्थबाहुले यस ठाउँमा आफ्नो सालो केशचन्द्रलाई गोप्य रूपमा भेट्न आउने गर्दथे। त्यसैले यस स्थानमा बाजा बजाउँदा गुरु मापा राक्षसले सुन्लान भनी बाजा नबजाई लैजाने गर्दछन्। जात्राका क्रममा ठाउँ ठाउँमा भक्तजनहरूद्वारा चकदेवलाई स्वागत तथा लसकुस गरी पूजा आजा समेत गरेका थिए। एभिन्युज खबरका लागि राकेश डङ्गलको रिपोर्ट। मिथिला अञ्चलको विशिष्ट पर्व होली जनकपुरमा आज धुमधामका साथ मनाइएको छ। 15 दिने मध्येमा परिक्रमा सकिएको एक दिनपछि जनकपुरमा होली मनाइएको हो। जनकपुरमा आज बिहानैदेखि होलीको धुम रहेको छ। हरेक चौक चौकमा स्थानीय युवाहरू एकअर्कालाई रङ अबिर लगाएर होली खेलिरहेका छन्। कुनै ठाउँमा चाहिँ जोगिरा गान भइरहेको छ भने होलीका अन्य कार्यक्रमहरू बिहानैदेखि भइरहेको छ। जनकपुरमा तराईका अन्य जिल्ला जस्तै हिजो जनक होली भएको थिएन। जनकपुरको परम्परा रहेको छ, 15 दिने परिक्रमा सकिसकेपछि जनकपुरमा चाहिँ होली हुने गरेको छ र त्यसकै झलक यहाँ देख्न सकिन्छ। होली जनकपुर होइन, जहाँ पनि हजुरको सद्भावको पर्व यसलाई मानिन्छ कि सालभरिको अगर वैर भाव पनि छ भने त्यो होलीको दिनमा मान्छे बिर्सेर एकअर्कालाई गला लगाउँछ, सबै बिर्सिन्छ, आजदेखि नयाँ सुरु हुन्छ, फेरि एकदम सबै वैर भाव नराख्नु, दुश्मनी नराख्नु, त्यसैले यो सद्भाव र प्रेमको ठुलो पर्व हो। तराईका अन्य जिल्लाहरूमा चाहिँ हिजो मात्रै चाहिँ होली भएको, जनकपुरमै किन यत्रो ढिलो हुन्छ? जनक सांसद राम शिष्य जनकपुरको परम्परा सुरुदेखि छ कि परिक्रमा अन्तर्क्रिय परिक्रमा सकेसकेपछि मिथिलामा होली खेल्ने चलन हो। होलीको कार्य चलि नै रहेछ। यहाँ चाहिँ धनुषाका प्रहरी उपरीक्षकलाई पनि हामी हेरिरहेछौँ। चाहिँ एकातिर सुरक्षा भने अर्कोतिर चाहिँ सामाजिक दायित्व दुवै चाहिँ उहाँ निर्वाह गरिरहनु भएको छ। कस्तो चाहिँ दुवै कार्य गरिरहनु भएको छ यस हिसाब? हजुर, होली पर्व भनेको प्रेम एकता र सद्भावको प्रकृति प्रतीक हो। त्यसकारण यसलाई हामीले सभ्य र सुरक्षित तरिकाले मनाउनुपर्छ, सभ्य र भव्य तरिकाले मनाउनुपर्छ। र यसपालि धनुषा जिल्लाको होलीलाई हामीले सुरक्षित व्यवस्थित र मर्यादित तवरले यो सञ्चालन गर्नको लागि हामीले आफ्नो सुरक्षाको तर्फबाट कुनै पनि कसर बाँकी राखेका छैनौँ। तपाईँले देख्नु भएको छ, बाटो बाटोमा हाम्रो गस्ती छ, पेट्रोलिङ छ, चेक पोइन्टहरू हामीले स्थापना गरेका छौँ, सादा पोसाकमा पर्याप्त प्रहरी परिचालन गरेका छौँ। हामीसँग चाहिँ एकजना अझै म हेरिरहेको छु, नयाँ भेषमा हुन्छ। यो कस्तो भेष हो? होलीकै भेष हो कि? होलीकै हो। के लगायो यो? यसलाई के भन्छ? यसलाई होलीमा रमाइलो गर्ने भेष हो। रमाइलो गर्ने भेष हो। यस्ता रमाइलो चाहिँ आज बिहानैदेखि ठाउँ ठाउँमा चोक चोकमा भइरहेका छन् र यो होलीको चाहिँ यही चाहिँ मूल उद्देश्य पनि रहेको छ। कटुतालाई दूर गर्ने, रमाइलो मनाउने, यही हो होलीको सन्देश। एभिन्यू टेलिभिजनका लागि सुजित कुमार झा, जनकपुर धाम। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल महिला साफ च्याम्पियनसिपको उपविजेतामै सीमित, भारतलाई 5 पटक उपाधि। चन्द नेकपालाई शान्तिपूर्ण बाटोमा आउन प्रधानमन्त्रीको आग्रह, पार्टी एकता आकस्मिक रूपमा टुङ्गिने भनाई। प्रश्नको जवाफ पनि आकस्मिक।
कोरिया भाषा परीक्षा का लागि पहिलो चरणको आवेदन खुला। 11 घण्टामा 35,000 ले दिए आवेदन। निजी मेडिकल कलेजको मनोमानी शुल्क असुलीमा विश्वविद्यालयकै मिलेमतो। दोषीलाई उन्मुक्ति दिन सरकार र राजनीतिक दल नै सक्रिय। मुस्लिम आयोगका अध्यक्षको नियुक्ति प्रक्रिया बारे राष्ट्रिय सभामा असन्तुष्टि। सुनवाई समिति गैर जिम्मेवार बनेको सांसदहरूको आरोप। अधिकारको दुरुपयोग भएको छ। कर्णाली करिडोर निर्माण कार्य तीव्र। 71 किलोमिटर सडकमा गाडी चल्न थालेपछि स्थानीय उत्साहित। र ब्रेक्जिट प्रक्रिया टुङ्ग्याउन युद्वारा 2 महिनाको समय अवधि थप। अर्को साता पुनः मतदान गराउने बेलायती प्रधानमन्त्रीको तयारी। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। प्रधानमन्त्री केपी ओलीले नेकपाको पार्टी एकता आकस्मिक रूपमा टुङ्गिने बताएका छन्। भैरहवा विमानस्थलमा शुक्रबार पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले चुनावी गठबन्धन एकता घोषणा जस्तै स्थानीय तहको एकता पनि आकस्मिक रूपमा टुङ्गिने बताएका हुन्। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई शान्तिपूर्ण बाटोमा आउन आग्रह पनि गरे। ओलीले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यको समेत अवलोकन गरेका थिए। पृथ्वी राजमार्गमा चेक जाँचका क्रममा प्रहरीले 164 किलोग्राम प्रतिबन्धित लागु औषत चरेस बरामद गरेको छ। भारतीय नम्बर प्लेटको युपी 19T5171 नम्बरको ट्रकमा लुकाई छिपाई भारततर्फ लैजाँदै गरेको अवस्थामा शुक्रबार बिहान चरेस बरामद भएको हो। प्रहरीले लागु औषत चरेस सहित भारत उत्तर प्रदेश निवासी 25 वर्षीय मौ महातपलाई पक्राउ गरी हिरासतमा लिएको छ। चिकित्सकको लापरवाहीले सुत्केरीको मृत्यु भएको आरोप लगाउँदै मृतकका आफन्तले सेती अञ्चल अस्पतालमा शुक्रबार प्रदर्शन गरेका छन्। धनगढी उपमहानगरपालिका 12 वर्षीय ऋचा थापाको उपचारको क्रममा मृत्यु भएपछि आफन्तले प्रदर्शन गरेका हुन्। सामान्य रूपमा सुत्केरी हुन नसकेपछि शल्यक्रिया गरिएकी थापाको उपचारको क्रममा मृत्यु भएको थियो। मृत्युको बारेमा अस्पतालले कुनै प्रतिक्रिया दिएको छैन। संघीय संसदको विकास तथा प्रविधि समितिले मेलम्ची खानेपानी आयोजनामा देखिएको समस्या समाधानका लागि सम्पूर्ण ध्यान केन्द्रित गर्न प्रतिबद्धता जनाएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा समिति सभापति कल्याणी खड्काले मेलम्ची आयोजनामा देखिएको समस्या तत्काल समाधानका लागि आवश्यक पहल गर्ने बताएकी हुन्। उपत्यकाको खानेपानी अभाव समस्या टुङ्ग्याउन आयोजना चाँडो पूरा गर्नुपर्ने उनको भनाइ छ। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले मेहनतकै कारण आफूले क्रिकेटमा सफलता पाएको बताएका छन्। आइपिएल तयारीमा दिल्लीमा रहेका उनले दि फ्यान ग्यारेज नामक अनलाइन संघको कुराकानीमा यो सिजनमा आइपिएलमा राम्रो प्रदर्शन गर्न कोसिस गर्ने पनि बताएका छन्। सन्दीपले आफू शेन वार्नको ठूलो प्रशंसक रहेको बताउँदै अस्ट्रेलिया लिजेन्ड्सको उदाहरण बन्न चाहेको पनि उल्लेख गरेका छन्। सन्दीपले 24 मार्चमा मुम्बई इन्डियन्स विरुद्ध दिल्ली क्यापिटल्सबाट यो सिजनको आइपिएल खेल सुरु गर्दैछन्।